मुझे क्यों धोखा दिया? हेलो एभ्रीवन, वेलकम टु द भिडियो। तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आज पनि फेरि पनि मैले तपाईहरुको लागि क्यापकटको एउटा नयाँ ट्रेन्डिङ टेम्प्लेट लिएर आएको छु, जुन टिकटकमा एकदम धेरै ट्रेन्डमा चलिरहेको छ। कस्तो टाइपको भिडियो छ भने तपाईहरुले सुरुमा नै प्रिभ्यू भिडियोमा हेर्न सक्नु होला। आज पनि म तपाईहरुलाई यस्तो टाइपको भिडियो एडिट गरेर देखाउने छु। यो टेम्प्लेट बनाउनको लागि चाहिँ तपाईलाई केही भिडियोको क्लिपहरु चाहिने छ, जुन चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा भिडियो लिंक भनेर दिएको छु। त्यो लिंकलाई ओपन गरेर तपाईले त्यो भिडियोहरु डाउनलोड गर्न सक्नुहुन्छ। यता तपाईलाई डाउनलोड गर्न आउँदैन भने यहाँ माथि आई बटनमा हेर्न सक्नुहुन्छ, एउटा भिडियोको लिंक आउनेछ। तपाईले त्यो भिडियो हेरेर डाउनलोड गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले तपाईहरुलाई देखाउनको लागि यो भिडियोहरु मध्ये एउटा भिडियो बनाएर तपाईहरुलाई देखाउने छु। सबैभन्दा फर्स्टमा त मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा साउन्ड लिंक भनेर लिंक दिएको छु। त्यो लिंकलाई ओपन गर्नुस्। त्यो लिंकलाई ओपन गरिसकेपछि यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ ओपन एप भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गरेर ओपन गर्दिनुस्। ओपन गरिसकेपछि तपाईको टिकटकमा यो वाला साउन्ड ओपन हुनेछ। त्यसपछि तपाईले यो साउन्डलाई एड टु फेभरेट भन्ने अप्सनमा टच गरेर एड टु फेभरेट गर्दिनु पर्ने हुन्छ। यति गरिसकेपछि एकचोटी ब्याक गर्नुस्। त्यसपछि फेरि पनि यो भिडियोको डिस्क्रिप्सनमा मैले एउटा टेम्प्लेट लिंक भनेर एउटा लिंक दिएको छु। त्यो लिंकलाई ओपन गर्नुस्। त्यो लिंकलाई ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको मोबाइलमा यस्तो टाइपको इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ युज टेम्प्लेट इन क्यापकट भनेर लेखेको छ। तपाईले त्यो वाला अप्सनलाई टच गर्नुस्। त्यो वाला अप्सनलाई टच गरिसकेपछि फेरि पनि तपाईको मोबाइलमा यस्तो टाइपको एउटा नयाँ इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ युज टेम्प्लेट भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। त्यो वाला अप्सनलाई टच गरिसकेपछि अब भने तपाईले सबैभन्दा फर्स्टमा आफ्नो एउटा फोटोलाई सिलेक्ट गर्नुस्। त्यसपछि अघि मैले दिएको लिंकबाट डाउनलोड गर्नुभएको भिडियोलाई सिलेक्ट गर्नुस्। त्यसपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ नेक्स्ट भनेर एरो दिएको छ। त्यो वाला अप्सनलाई टच गरेर नेक्स्ट गरिदिनुस्। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको भिडियो कम्प्लिट तरिकाले एडिट भइसकेको छ। अब भने तपाईले यो भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गर्नको लागि यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। त्यो वाला अप्सनलाई टच गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट विदाउट वाटरमार्क भनेर लेखेको छ। तपाईले त्यो वाला अप्सनलाई टच गरेर आफ्नो भिडियोलाई एक्सपोर्ट गर्नु होला। भिडियो एक्सपोर्ट भइसकेपछि यो भिडियो तपाईको डाइरेक्टली टिकटकमा ओपन हुनेछ। अब भने तपाईले सुरुमा एड फेभरेट गरेको साउन्डलाई यसमा एड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ एड साउन्ड भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। त्यो वाला अप्सनलाई टच गरिसकेपछि यहाँ साइडमा हेर्न सक्नुहुन्छ फेभरेट भनेर लेखेको छ। त्यो फेभरेट भन्ने अप्सनमा टच गरेर फर्स्ट वाला साउन्डलाई सिलेक्ट गरिदिनुस्। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको फेभरेट साउन्ड पनि यसमा एड भइसकेको छ। अब भने तपाईले यसको ओरिजिनल साउन्डलाई चाहिँ म्युट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ तलपट्टि एरो देखाएको छ, त्यसमा जानुस्। त्यसमा गएपछि भोल्युममा गएर ओरिजिनल साउन्डलाई चाहिँ 0 गरिदिनुस्। अनि त्यसपछि यो डन वाला अप्सनलाई टच गरेर डन गरिदिनुस्। यति गरिसकेपछि तपाईको भिडियो टिकटकमा पोस्ट गर्नको लागि एकदम रेडी भइसकेको छ। अब भने तपाईले यो भिडियो टिकटकमा पोस्ट गरेर धेरै भन्दा धेरै लाइक पाउन सक्नुहुन्छ, किनभने यस्तो खालको भिडियो टिकटकमा एकदम धेरै ट्रेन्डमा चलिरहेको छ। हस्त आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। अनि तपाईलाई भिडियो कस्तो लागिरहेको छ तल कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु होला। हस्त धन्यवाद।